रोग भएकाहरू, उमेर ढल्किसकेकाहरू अथवा चाहिँ अब सुत्केरी अथवा गर्भवती महिला तिनीहरू जोखिम समूहमा तेस्रो लहरमा पनि पर्छन्। तर तुलनात्मक रूपमा अबको पटकमा चाहिँ तेस्रो लहरमा चाहिँ बालबालिका पनि प्रभावित हुन्छन् कि भनेर चाहिँ आकलन चाहिँ गरिएको हो। जुन जुन केस चाहिँ पोजिटिभ आयो तिनीहरूको चाहिँ सबैको चाहिँ सिजरियन अपरेसन गरेर बच्चा निकाल्ने पनि गरियो भनेर मैले सुन्नमा आएँ। त्यो चाहिँ एकदम गलत प्र्याक्टिस भन्छु। विभिन्न किसिमको अब काँचुली फेर्ने भाइरसलाई अथवा चाहिँ हामीले भेरिएन्ट भनेर भनिराखेका छौँ। त्यो क्रममा अहिले नयाँ आउने भेरिएन्टले सायद बालबालिकालाई असर गर्छ कि भन्ने आकलन गरेको हिसाबले पनि तेस्रो लहरमा बढी बालबालिका प्रभावित हुन्छ कि भनेर आकलन चाहिँ गरिएको छ। नमस्ते दर्शकवृन्द, आजको यस स्वास्थ्य श्रृङ्खलामा हामीले कोरोना सङ्क्रमणको अवस्थामा गर्भवती महिला र उनको नवजात शिशुको सुरक्षाको विषयमा कुराकानी गर्नलाई भनेर हामीले धुलिखेल स्थित महिला तथा प्रसुति रोग विभागका प्रमुख प्रोफेसर डाक्टर सुमन राज ताम्राकारलाई आज निम्तो गरेका छौँ। आजको यस श्रृङ्खलामा हामीले उहाँसँग कोरोना सङ्क्रमण र बालबालिकाको सुरक्षाको विषयमा कुराकानी गर्नेछौँ। ल डाक्टर साहब, मलाई अलिकति तपाईको परिचय दिनु न। मेरो नाम प्राध्यापक डाक्टर सुमन राज ताम्राकार, म धुलिखेल अस्पतालमा काम गर्छु। यो धुलिखेल अस्पताल काठमाडौँ विश्वविद्यालयको शिक्षण अस्पताल पनि हो। अनि यहाँ चाहिँ म सन् 2002 भनेपछि करिब 19 वर्ष पुरा भई 20 वर्ष भयो काम गर्न थालेको। सुरुमा अब लेक्चररदेखि लिएर अहिले प्राध्यापकसम्म भएको छु र अहिले विगत 3 महिनादेखि स्त्री तथा प्रसुति रोग विभागको म विभागीय प्रमुख पनि छु। अनि डाक्टर साहब, जस्तो यो अहिले मानौँ कोरोनाको महामारी नै अझ पनि चलिरहेको छ। जस्तो नेपालमा पहिलोचोटि कोरोनाको लहर आउँदाखेरि पनि जस्तो धुलिखेल अस्पतालमा चाहिँ पहिलो बिमारीको मृत्यु भयो, त्यो बेलामा पनि उहाँको उपचारमा पनि तपाईँ सायद संलग्न हुनुहुन्थ्यो। अनि त्यो अवस्थाको चाहिँ एउटा कुनै सिनारियो कस्तो थियो, त्यो स्थिति कसरी भयो, के भयो, त्यो कुरा अलिकति जानकारी दिनु न। अब नेपालमा पहिलो कोरोनाको यो बिरामी देखिएको चाहिँ माघमा हो। खासमा माघ 2076मा चीनबाट फर्केको, वुहानबाट फर्केको विद्यार्थी एकजना, ऊलाई हुँदाखेरि थाहा पनि थिएन। उसको कोरोना टेस्टको लागि उता थाइल्यान्ड स्याम्पल पठाउनु परेको थियो र ठ्याक्कै अब देखिने गरी चाहिँ चैतदेखि चाहिँ नेपालमा चाहिँ बढ्न थालेको। अनि त्यो क्रममा चाहिँ यो बिस्तारै केसहरू बढ्दै जाने क्रममा चाहिँ यो जेठसम्ममा, जेठको सायद अन्तिम मसान्ततिर पर्न आउँछ। 29-30 गते चाहिँ सिन्धुपाल्चोकको एउटा महिला टिचिङ अस्पताल, शिशु अस्पताल काठमाडौँमा डेलिभरी भइकन गाउँ फर्केर 2-3 दिनभित्रै उसलाई सास फेर्न गाह्रो भएर अनि यता काठमाडौँ लाने क्रममा नजिकमा भनेको धुलिखेल अस्पताल नै हो। तर अब त्यो बेलामा अब हाम्रो अवस्था हेर्ने हो भनेदेखि खासमा हामीले पनि त्यो बिरामी हेर्नुपर्ने थिएन। तर अस्पतालको गेटमै एकदम त्यो हाम्रो भाषामा ग्यास्पिङ भन्छौँ, सास फेर्न निकै गाह्रो भइसकेको अवस्था, मानवीय नाताले पनि हामीले भित्र, किनकि त्यो बेलामा स्वास्थ्य मन्त्रालयले अस्पतालहरूलाई वर्गीकरण गरेको थियो। हामी कोभिड क्लिनिकमा परेका थियौँ। कोभिड क्लिनिकले त्यसरी बिरामी राखेर उपचार गर्नु पर्दैन थियो। तर मानवीय नाताले अन्तिम त्यो सास फेराइ गरिराखेको कारणले हामीले भित्र हुल्यौँ। त्यो बेलामासम्म अब टेकुमा राष्ट्रिय त्यो जनस्वास्थ्य प्रयोगशाला पछि हामीसँग यहाँ धुलिखेल अस्पतालमा पनि PCR मेसिन भएको र जनशक्ति भएको हिसाबले हामीले नै नेपाल सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई अनुरोध गरिकन हामी पनि PCR टेस्टिङ गर्न सक्छौँ, नेपाल सरकारले सघाउन चाहन्छौँ भनेर त्यो बेलामा नेपाल सरकारको त्यो टेकु पछि दोस्रो अथवा प्राइभेट नभनौँ, दोस्रो प्रयोगशाला चाहिँ हामीकोमा हो। त्यो महिला पनि त्यसरी अब 2-3 दिनभित्रै अब गाउँमा त्यसरी चिकित्सा भइकन ल्याएपछि यहाँनिर चाहिँ अन्तिम अवस्थामा ल्याइ पुर्याएको थियो। इमर्जेन्सीमा हामीलाई धेरै शङ्का लागेर उहाँको स्वाब लिएर अनि भोलिपल्ट आउँदाखेरि नतिजा पोजिटिभ आयो। अनि फेरि हामीले निश्चित गर्नको लागि फेरि अर्को स्याम्पल लियौँ, त्यसमा पनि पोजिटिभ आयो। अब नेपालमै पहिलो मृत्यु भएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई अलि दोहोरो चेक गर्नुपर्छ भनेर त्यो उसको स्याम्पल फेरि टेकु पठाइन, त्यहाँ पनि प्रमाणित भइकन पहिलो मृत्यु चाहिँ त्यसरी भयो। उहाँ हामीकोमै उपचाररत होइन,
टिचिङमा डेलिभरी भएर गाउँ गएर त्यहाँ लक्षण चिन्हहरू अथवा सास फेर्न गाह्रो भएर अब काठमाडौँ लाने क्रममा नजिकमा ढुलिखेल हस्पिटल भएकोले ल्याउँदाखेरि गेटमा अन्तिम अवस्था पुगेको र पछि पिसिआर टेस्टिङ गर्दाखेरि त्यसरी चाहिँ पहिलो केस भयो। अब म उपचारमा ठ्याक्कै संलग्न भएको त होइन, तर त्यहाँ चाहिँ अब विभिन्न त्यो अस्पतालको व्यवस्थापनमा एउटा सूचनाको एउटा जानकारी राख्ने हिसाबले त्यो सबै जानकारीहरू मलाई चाहिँ थाहा थियो। अनि जस्तो यो कोरोनाको जुन पहिलो केस त्यसमा पनि मृत्यु भएको अवस्था, त्यो बेलामा पनि अब जस्तो नेपालको स्वास्थ्यकर्मीहरूलाई पनि योसँग चाहिँ हामीले कसरी काम गर्ने, कोभिड बिमारीसँग कसरी काम गर्ने भन्ने अवस्थाहरूको जानकारी पनि कमै थियो होला। त्यो अवस्थामा चाहिँ जस्तो तपाईँहरूले चाहिँ जस्तो पहिलो केस त्यसमा पनि डेथ केस हुने अवस्थामा पुगेको प्यासेन्जरहरूलाई चाहिँ कसरी ह्यान्डल गर्नुभयो त? अब त्यही त मैले भने, अब नेपालमा पहिलो केस माघमा भित्रिएको हो, चैतदेखि चाहिँ बिस्तारै बढ्न थालेको हो। अब हामीसँग पनि खासै अनुभव थिएन। विभिन्न सङ्क्रामक रोगमध्ये यो पछिल्लो समय देखा परेको यो कोभिड-19 को हामीले अब पाठ्यपुस्तकमा अथवा पढ्ने ओर्ने नेटमा खासै जानकारी त्यति धेरै थिएन। सबै नयाँ नयाँ जानकारी थियो। अनि विभिन्न किसिमको विभिन्नहरू भ्रमहरू अनि यो सत्य असत्य समाचारहरू विभिन्न आउने क्रममा थिएन। तर जति पनि ज्ञान छ यति मात्र कि सङ्क्रामक रोगलाई कसरी चाहिँ नियन्त्रण अथवा चाहिँ रोकथाम गर्ने त्यति आधारमा र विभिन्न कुराहरू पूर्व तयारी चाहिँ गरिराखेका थियौँ। त्यति गर्दै पनि अब विभिन्न बिस्तारै केसहरू बढ्दै जाने क्रममा चाहिँ पछि चाहिँ पहिलो डेट भएपछि यस्तो भयो कि होइन, सबैजनालाई अब के गर्ने कसो गर्ने भन्ने अवस्थामा उपचार गर्ने बिरामीहरू आत्मबलले गरिराखेकोमा त्यो डेट एउटा हुन साथै सबैको मनोबल नै निकै गिरेको थियो। तर पनि अब हामीले आफ्नो मेडिकल क्षेत्रको इथिक्स अनुसार चाहिँ अब यो हामीले सेवा दिनुपर्छ भन्ने किसिमले नै अब ढुल्खेल अस्पताल अलिकति फरक छ। अब हामीले स्वास्थ्य सेवालाई नै हामीले प्राथमिकतामा राखेको कारणले गर्दाखेरि पिपी लगायतका अरू सामानहरू पन्जा भयो, मास्क भयो, त्यो त्यति धेरै सामानहरू त्यो बेलामा एकदम अभाव थियो। तर पनि अब विभिन्न किसिमबाट व्यवस्थापन गरिकन पनि हामीले बिस्तारै अनि त्यो बेलामा यति सङ्क्रमण हामीमा पनि नसरोस् भनेर हामीमै यो शङ्कास्पद जतिलाई चाहिँ पिसिआर टेस्टिङ गर्दै जाने अनि पिपिई लगायतका सामानहरू कसरी पोसाक कसरी लगाउने कसरी चाहिँ फुकाल्ने भन्ने किसिमको चाहिँ हामीले चरणमा तालिम दिइकन अनि त्यसै गरी उपचारमा संलग्न बिरामीहरूलाई पनि उनीहरूलाई पनि यो मनोसामाजिक परामर्श चाहिन्थ्यो। उहाँलाई पनि निरन्तर रूपमा त्यो बेलामा त अब हामीले कोही बिरामीको पोजिटिभको उपचार दिएकोलाई पनि नजिकै हामीले क्वारेन्टाइन भनेर स्टाफ क्वारेन्टाइन बनाइकन उहाँहरूलाई चाहिँ कम्तीमा हप्ता 10 दिन राखिकन त्यस्तै अलिअलि शङ्कास्पदमा पिसिआर टेस्टिङ दोहोऱ्याइकन मात्रै घर पठाउने गरेर आत्मबल चाहिँ उच्च बनाइकन भयो बिस्तारै चाहिँ। अब ठ्याक्कै भन्नु पर्दाखेरि पहिलो चरणभन्दा दोस्रो चरणमा अब बिचमा हामीले खोप पनि पायौँ। खोप पनि पाउँदाखेरि अहिलेको अवस्थामा त हामीसँग यति कि अब अरू बिरामीहरूलाई हामीले सेवा दिएको जस्तै गरेर हामीले कति पनि भित्रदेखि डर अथवा चाहिँ त्यसरी कुनै किसिमको हिचकिचाइ छँदै छैन। निरन्तर सेवा नै दिइराखेका छौँ। अनि जस्तो यो पहिलो जुन आमा गर्भवती महिलाको जुन मृत्यु भयो त्यसपछिको जुन यो कोरोनाको दोस्रो लहर आउँदाखेरि चाहिँ जस्तो तपाईँले एउटा कोरोना पीडित गर्भवती महिलाको पनि सफल शल्यक्रिया गर्न सफल हुनुभयो होइन। अनि त्यो बिचको जुन यो दोस्रो फेजको चाहिँ तपाईँको अनुभव चाहिँ मलाई सुनाइदिनु न। यो कोभिड-19 को पहिलो चरणभन्दा दोस्रो चरण चाहिँ नितान्त फरक हो। पहिलो चरणमा अब सामान्य लक्षण चिन्ह मात्र लिएर आउने धेरै थिए, 80-85% थिए भने चिकित्सा आउने 15-20% मात्र थिए। अब यो दोस्रो चरणमा चाहिँ धेरै जसो चाहिँ चिकित्सा, धेरै जसलाई चाहिँ अक्सिजन अब 10 लिटरभन्दा बढी चाहिने त्यस्तो किसिमको चिकित्साहरू बढी थिए। तर त्यसो भन्दैमा प्रसुतिमा अब डेलिभरी गराउनु पर्ने अथवा चाहिँ आवश्यक पर्ने कि अपरेसन सिजेरियन अपरेसन गर्नुपर्ने चाहिँ त्यसलाई रोक्न मिल्ने अवस्था थिएन। त्यसमा पनि हामीले विभागमा चाहिँ डिपार्टमेन्टमा चाहिँ पालो पालो लिइकन त्यही अवस्थामा एउटा घटना सुनाउनु एउटा मात्र के धेरै थिए, तर त्यो मध्येको एउटा प्रतिनिधि घटना म यसरी सुनाउन चाहन्छु। अब त्यसै पनि त अब यो अब वैशाख जेठ असार भनेको गर्मी महिना हो। ओ अपरेसन कोठामा अरू बेलामा हामीले एसी चलाउन पाउँथ्यौँ अथवा चाहिँ अलि चिसो राख्नलाई चाहिँ फ्यान अथवा चाहिँ त्यसो। अब यो कोभिडको कारणले त्यो सम्भव थिएन। त्यसमाथि अब हेर्नुहोस् सबभन्दा सुरुमा आफ्नो पोसाक हुने भयो, त्यसमाथि अब पिपी लगाउनु भयो अगाडि अर्को हामीले पोसाक लगाउनु पर्थ्यो, पिपी लगाए पिपी माथि अर्को
कभर गर्ने 4 तहको भयो। एउटा अपरेसन कोठामा एसी हुन्थेन अथवा चाहिँ फ्यान चिसो पार्न साधन हुन्थेन। अब हामीले अब आफूलाई सुरक्षित राख्नुको लागि पनि अब हामीले गगल्स अनि मास्क अनि पन्जाहरू नै 2 पटक लाउनु पर्ने गरेर त्यो बुट लाउनु पर्ने गर्दाखेरि निकै नै गर्मी हुन्थ्यो, भित्र तरतरी पसिना चुइन्थ्यो। त्यसमाथि अब तुरन्तै त्यो भाइजरमा पनि बाफी हाल्ने गर्दाखेरि निकै असजिलो। फेरि त्यो अब मास्क पनि अलिकति कसिलो तरिका लाउनु पर्ने, त्यो N95 को मास्कले नाकको डाँडीमा यस्तो पीडा हुन्थ्यो, भित्र पसिनै पसिना भइरहेछ। उता अब इमर्जेन्सी अपरेसन बच्चा निकाल्नु पर्ने, बच्चाको अब ज्यान जोगाउनको लागि पनि अलिक छिटो गर्नुपर्ने हुँदाखेरि पनि, तर पनि अब त्यस्तो कठिनाइमा पनि पसिनाकै आहाल भन्न रुचाउँछु, त्यसमा डुबिकन पनि अपरेसन गरिएर कति अपरेसनहरू गरियो। अब यो मेरो मात्र नभइकन मेरो सहकर्मीहरूको अब इमर्जेन्सी, किनकि त्यो बेलामा नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालयबाट चाहिँ अब समय दिएर गर्नुपर्ने अपरेसनहरू रोक्नु भनेको थियो। तर अब भनौँ न, अब हामीले सिजेरियन अपरेसन, बच्चा निकाल्नुपर्ने अपरेसनलाई पर्ख भन्न मिल्दैन, एपेन्डिक्स फुट्नेलाई पर्ख भन्न मिल्दैन, आन्द्रा फुटेकोलाई पर्ख भन्न मिल्दैन, हड्डी भाँचेकोलाई चाहिँ पर्ख भन्न मिल्दैन। यो कतिपय अपरेसनहरू थिए जुन चाहिँ हामीले यसरी एउटा नौलो अनुभव अनि अलि गाह्रो साह्रो भए पनि हामीले गर्नु परेको थियो र गऱ्यौँ पनि, एउटा राम्रो अनुभव पनि भयो। अनि जस्तो कोरोना सङ्क्रमित आमालाई तपाईँले अब जस्तो अपरेसन त्योभन्दा पनि अगाडि पनि गर्नुभयो होला, त्यसपछि पनि गर्नुभयो होला, तर पहिलोचोटि गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो किसिमको अनुभव भयो त? होइन, अब सुरुमा त बिल्डिङ त्यही हो, अब बिरामी अथवा रोगको कुराहरू त्यही हो। तर जब अब कतिपय कुरामा अब डाक्टरहरू पनि अथवा चाहिँ नर्सहरू पनि मानिस नै भएको हुनाले सबभन्दा सुरुमा चाहिँ कोभिड पोजिटिभको चाहिँ गर्न गइराखेको छु है भनेपछि मनभित्र चाहिँ अलिकति डर जस्तो चाहिँ त्यसरी चाहिँ हुँदो रहेछ भन्न खोजेको। इभन यति कि अब मेरै त्यही अस्पतालकै बिल्डिङ हो, अपरेसन कोठा हो, तर पनि अब म यो पोजिटिभ केसको अपरेसन गर्न गइराखेको छु भनेर जाँदै गर्दाखेरि मनभित्र विभिन्न किसिमको सरिपो हाल्छ कि अथवा चाहिँ अनि आफू मात्र नभए आफूलाई त भयो त केही छैन, आफ्नो परिवारको कुराहरू त्यसरी चाहिँ याद आउने रहेछ भन्न खोजे। आफू सङ्क्रमित भयो भने अथवा चाहिँ अब चिकित्सक नै भयो भनेदेखि चाहिँ कसरी त्यहाँसम्मको चाहिँ सोचिने रहेछ। तर त्यो सबै कुराले चाहिँ एउटा ब्यालेन्समा अथवा न्युट्रलमा ल्याउने चाहिँ काम कहाँ गर्छ चाहिँ जब ठ्याक्कै अपरेसन टेबलमा बिरामी देखिएपछि त्यो सबै चाहिँ स्वाट हटेर गएको जस्तै आफ्नो ठ्याक्कै जिम्मेवारी मैले यो बिरामीको मैले बच्चाको निकाल्नु छ, अपरेसन सफल पार्नु छ भन्ने किसिमको आउँदाखेरि त्यो अगाडिको जाँदाको अघि न डर सबै कुराहरू हटेर अहिले चाहिँ आफ्नो जिम्मेवारीमै हुँदाखेरि सकेपछि त अनि एक किसिमको आत्मसन्तुष्टि अनि एकपटकले गर्दाखेरि आफूलाई आत्मबल पनि बढ्दै गयो। अनि जस्तो यो अहिले पछिल्लो पटक तपाईँले जस्तो कोरोना सङ्क्रमण भएको आमाहरूको चाहिँ कतिजनाको चाहिँ तपाईँले सफल शल्यक्रिया गर्नुभयो त? अब मैले मात्र भन्दाखेरि पनि टिमले कुरा गर्दाखेरि हप्तामा 2देखि 3 जनाको चाहिँ अपरेसन नै गर्नुपर्नेको छ। डेलिभरी 5-7 वटाको हिसाबले नै भइराखेको छ। त्यसमा कोरोना सङ्क्रमित आमाहरू नै हुन् उहाँहरू? हामी यसो गर्छौँ, हामी अब उहाँहरूलाई अब यो गर्भवती जाँचको क्रममा 7 महिनासम्म महिनामा जाँच्छौँ, 7 देखि 9 महिना 15 दिनमा, र बिस्तारै डेट आउनु मिति बच्चा पाउने डेट आउनु थालेपछि हप्तामा बोलाउँछौँ। त्यसोलाई अब कुनै पनि कारणले भर्ना राख्नुपर्ने अवस्था आइसकेपछि उहाँहरूलाई चाहिँ बहिरङ्ग विभागबाट हामीले भर्ना राख्ने बेलामै PCR टेस्ट पठाउँछौँ। त्यो रिपोर्ट नआएसम्म होल्डिङ जोन भनेर छुट्टै कोठामा राख्छौँ। अनि पोजिटिभ आएकोलाई चाहिँ कोरोनासँग सम्बन्धित भवनमा पठाइकन त्यहीँ भित्रैको अपरेसन कोठामा चाहिँ अब डेलिभरी गराउने अथवा चाहिँ सिजन गर्नुपर्ने भए सिजन अपरेसन गराउँछौँ। होइन, अब नेगेटिभ आएकोलाई चाहिँ अब नन कोभिडमा साइडतिर चाहिँ हामीले गर्ने गरेका छौँ। अनि जस्तो यो कोरोना सङ्क्रमित भएको अवस्थामा महिलाहरूले नर्मल डेलिभरी गर्न सक्छन् कि उहाँहरूको सिजरिन अपरेसनै गर्नुपर्छ? होइन, मैले अब अलिकति काठमाडौँ उपत्यकामा मैले सुने जुन चाहिँ गलत प्र्याक्टिस भन्छु म, बिरामी सङ्क्रमित र चिकित्सकको चाहिँ यो सँगसँगैको समय घटाउनको लागि जुन केस चाहिँ पोजिटिभ आयो तिनीहरूको चाहिँ सबैको चाहिँ सिजरिन अपरेसन गरेर बच्चा निकाल्ने पनि गरियो भनेर मैले सुन्नमा आएँ। त्यो चाहिँ एकदम गलत प्र्याक्टिस भन्छु। अब प्रसुतिकै आफ्नो नीति नियमहरू अथवा चाहिँ बुझिकन जुन कन्डिसन जुन अवस्थामा चाहिँ यो सिजरिन अथवा चाहिँ अपरेसन गरेरै बच्चा निकाल्नु पर्ने त्यो मात्रलाई
गर्नुपर्ने हामीले त्यही सिद्धान्त यहाँ अपनायौँ र हामीले अब 9 महिना पुगेपछि बचाउने बाटो चेक गर्छौँ। त्यसरी पुगेकोमा हामी तलबाटै अथवा चाहिँ नर्मल डेलिभरीलाई नै हामीले बढावा दिइराखेका छौँ। त्यसमा अब मैले अघि नै भने भर्ना गर्ने बेलामै PCR पठाउँछौँ, रिपोर्ट नआउन्जेल होल्डिङ जोनमा राख्छौँ। पोजिटिभ आए पनि नेगेटिभ आए पनि त्यही अनुसार हामीले कोभिड साइडमा कि नन कोभिड साइडमा चाहिँ डेलिभरी अथवा गराउने अथवा चाहिँ अपरेसन गर्ने छुट्याइकन जुन जुन अवस्थामा र जुन जुन समस्याको लागि चाहिँ सिजन अपरेसन गर्नुपर्ने हो तिनीहरूको लागि मात्रै अपरेसन गऱ्यौँ। तर अब नर्मल डेलिभरी ट्राई गर्दाखेरि अब त्यस बिचमा कुनै आकस्मिक समस्या आयो भनेदेखि त्यो बेलामा मात्र हामीले सिजन गर्ने गऱ्यौँ। जस्तो कोभिड भएको आमा, गर्भवती आमाबाट जन्मेको बच्चाहरूमा कोरोना सङ्क्रमण सरेको केसहरू चाहिँ पाउनुभयो कि के छ त? अब नेपालको पहिलो डेटको पनि कुरा गर्दाखेरि जुन चाहिँ धेरै जसोको यो सञ्चारकर्मीहरू अथवा चाहिँ अरूहरूको जिज्ञासा त्यही रह्यो, आमा चाहिँ कोभिड भएर मृत्यु भइसकेको छ, नवजात शिशुलाई किन भएन भन्ने किसिमको छ। अब विश्व परिवेशमै वुहानबाट अहिलेसम्म अथवा त्यो बेलामा भनौँ, त्यो बेलामा त अब 5-6 महिनाको मात्र अनुभव थियो। त्यो बेलामा पनि विभिन्न नेटमा विभिन्न किसिमको अनुसन्धानहरू त्यति बेलासम्मको जानकारीहरू गर्दाखेरि त्यो बेलामा पहिलो चरणसम्ममा बालबालिकामा र नवजात शिशुहरूमा कमै सरेको पाइयो। विश्वभरिमै त्यही 4-5वटा केस त्यस्तो मात्र पाइयो। अनि अब यो कोभिड-19 को जुन छ र कोरोना सङ्क्रमण हामी चिकित्सकहरूको लागि चाहिँ पनि एकदमै चुनौतीको यो अर्थमा कि पहिलेको सङ्क्रामक रोगको जति पनि हामीले नियमहरू अथवा सिद्धान्तहरू यसमा कुनै पनि त्यसरी चाहिँ प्रयोग भएको फलो भएको देखिएन। त्यसो भएर कुन के भनेर हामीसँगले कतिपय कुराहरू हामीले प्रश्न उत्तर दिन पनि गाह्रो छ। भन्न खोजेको अब उही सुत्केरी आमाले 2 दिन दुध खुवाएको छ, बच्चालाई चाहिँ किन भएन भन्ने किसिमको हामीले उत्तर थिएन। तर समग्रमा के देखियो भनेदेखि बालबालिकामा चाहिँ अब दोस्रो चरणको सुरुमा बालबालिकामा चाहिँ कम सङ्क्रमण हुँदो रहेछ भन्ने किसिमको पाइयो। त्यसमा 1-2वटा कारण यो हुनसक्छ कि भन्नेमा चाहिँ के भन्दाखेरि अब सानोमा अब आमाको दुधबाट पाउने प्रतिरोधात्मक क्षमताले अथवा चाहिँ अरू उनीहरू भित्रदेखि सानोमा बलियो हुने कारणले भन्ने किसिमको छ। तर तिनीहरू पनि प्रमाणिक रूपमा प्रमाणित नै चाहिँ होइन। तर जे होस् पहिलो र दोस्रो लहरसम्म बालबालिकामा विश्वभरिमै चाहिँ कम देखिएको पाइयो। अब ठ्याक्कै उत्तर चाहिँ के दिन सक्दिनँ भनेदेखि कुनै पनि सुत्केरी आमा पोजिटिभ हुँदाखेरि नवजात शिशुलाई हुन्छ नै भन्ने चाहिँ भएन। किन भएन भन्नेमा ठ्याक्कै उत्तर चाहिँ भएन। अनि जस्तो अहिले यो कोभिडको अब तेस्रो लहरहरू पनि सुरु हुने तर्खर छ। अब यसमा पनि अब विभिन्न जनस्वास्थ्यविददेखि लिएर अब अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूले पनि अब चाहिँ बालबालिकाहरू चाहिँ बढी प्रताडित हुन्छन्, यसमा पर्छन् भनिरहेछ। जस्तो तपाईँको के छ त त्यसको त्यो प्रति चाहिँ दृष्टिकोण? अब हामीले अब सुरुमा यो कोरोना सङ्क्रमण चीनबाट सुरु भएको भए पनि हामीले धेरै जसो भारतको परिदृश्य भारतमा जे जस्तो भयो उनीहरूकोमा बिस्तारै केस बढ्दै जाँदा हाम्रै अब 15 दिन 20 दिन अथवा चाहिँ 1 महिनाको अन्तरालमा हाम्रोमा पनि बढ्दै जाने, उनीहरूकोमा पिक पुग्दाखेरि त्यसकै अब 2-3 हप्ता पछि हाम्रोमा पिक पुग्ने त्यो परिदृश्य नै नेपालमा देखिराखेको भएर अब विश्व परिवेशमा पनि पहिलो फर्स्ट वेभ अथवा चाहिँ पहिलो चरण दोस्रो चरण जुन किसिमको भयो अनि त्यो कुराहरूमा तेस्रो चरणमा चाहिँ बालबालिका बढी प्रभावी भएको देखियो। अनि त्यसै गरी त्यो आधारमा पनि अब नेपालमा पनि तेस्रो लहर आयो अथवा चाहिँ थर्ड वेभ आयो भनेदेखि बालबालिका धेरै चाहिँ प्रभावित हुनेछ भनेर एउटा आकलन चाहिँ गरिएको हो। अब त्यसमा अब अहिले पनि अब हामी कुरा गरिराख्दाखेरि पनि दोस्रो लहर चाहिँ पुरै निख्रेको छैन। अहिले पनि पछिल्लो समय बिस्तारै बढ्ने क्रममा छ। त्यो भनेको पहिलो चरण जस्तै पुरै ओर्लिएर माथि दोस्रो चरण सुरु भएको जस्तै गरेर भएको छैन। दोस्रो चरण नै सकिएको छैन। अब तेस्रो चरणमा त्यही हो। अब विश्वका अरू देशहरूको अनुभवलाई विचार गरिकन नेपालका ठुल्ठुलो अस्पतालहरूले पनि सायद तर ठुल्ठुलो अस्पतालले चाहिँ अहिलेबाटै बालरोग विभागकै मेरै साथीहरूले उहाँकै डाक्टर नर्सहरूले अहिले त्यो विभिन्न कोभिड बालबालिकामा सँग सम्बन्धित तयारीहरू तालिम कुराहरू भर्चुअल मार्फत चाहिँ यहाँ चाहिँ हामीले सुरु गर्न थालिसकेका छौँ। यो अर्थमा कि अब किन भन्दाखेरि अहिले पनि नेपाल सरकारले अब ठाउँ हेरिकन 40 वर्ष अथवा 45 अथवा चाहिँ 50 माथिकोलाई खोप दिइसकेका छ।
धेरै छ। पेरोसेल भने पनि, कोभिसिल्ड भने पनि, यता अरू ब्रान्डको भए पनि, अब अरू युरोपियन देशमा जस्तो अथवा अमेरिकामा जस्तै गरेर अब 12 वर्ष माथि अथवा 18 वर्ष माथिकोलाई पाउने सम्भावना अहिले तुरुन्तै छैन। त्यो हिसाबले अहिले प्रभावित हुने प्लस अब सायद अब ठ्याक्कै अब त्यो विभिन्न किसिमको अब काँचुली फेर्ने भाइरसले अथवा चाहिँ हामीले भेरिएन्ट भनेर भनिराखेका छौँ, त्यो क्रममा अहिले नयाँ आउने भेरिएन्टले सायद बालबालिकालाई असर गर्छ कि भन्ने आकलन गरेको हिसाबले पनि तेस्रो लहरमा बढी बालबालिका प्रभावित हुन्छ कि भनेर आकलन चाहिँ गरिएको छ। तर त्यो भन्दैमा फेरि अब भनौँ न सुरुदेखिको अब जीर्ण रोग भएको अथवा मधुमेह, उच्च रक्तचाप अथवा चाहिँ अरू रोग भएकाहरू, उमेर ढल्किसकेकाहरू अथवा चाहिँ अब सुत्केरी अथवा गर्भवती महिला, तिनीहरू जोखिमसम्ममा तेस्रो लहरमा पनि पर्छन्। तर तुलनात्मक रूपमा अबको पटकमा चाहिँ तेस्रो लहरमा चाहिँ बालबालिका पनि प्रभावित हुन्छन् कि भनेर चाहिँ आकलन चाहिँ गरिएको हो। जस्तो अनिखेरि भनौँ तपाईँको अनुभवले चाहिँ अब भनौँ अब जस्तो बालबालिकाहरूलाई चाहिँ अब अभिभावकहरूलाई सबभन्दा ठुलो चुनौती त त्यही नै छ, आफ्नो घरको बालबालिकालाई कसरी जोगाउने भन्ने। अब किनभने अहिले धेरै पर्सेप्सनहरू पनि बालबालिका भनिरहेछन्, तर अब यो त्रास हुनसक्छ, के हुनसक्छ अथवा हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि अब यो तेस्रो लहर इन केस सुरु भयो भनेदेखि बालबालिकालाई चाहिँ कसरी जोगाउन सकिन्छ त? अब हजुर रिसर्चले के भन्छ? तपाईँलाई एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो अब हाम्रो यो तेस्रो लहरको पूर्व तयारीको रूपमा यो राम्रो जिज्ञासा पनि हो। म यसलाई यसरी चाहिँ भन्न चाहन्छु। मुख्यतया के भने हामीमध्ये प्रायः अभिभावकहरू बुवा आमा चाहिँ खोप पाइसक्यौँ अथवा चाहिँ पाउने अवस्थामा छौँ। अब त्यसो हुँदाखेरि आफूले खोप पाइसके पनि कृपया के चाहिँ गल्ती गर्नु भएन भनेदेखि चाहिँ अब हामीले यो मास्क लाउने, अलिकति दूरी कायम गर्ने, बाहिर कहीँबाट गएर आएपछि हामीले अब सरसफाइका कुराहरू गर्ने कुरामा चाहिँ कति पनि हेलचक्राइ चाहिँ गर्नु हुँदैन। कुन अर्थमा भने कि हाम्रो बालबालिकाहरूले चाहिँ खोप पाएको छैन भन्ने एकदमै मन मस्तिष्कमा राखेर। अर्को नेपाल सरकारले अब बाध्यतावश पनि भनौँ विगतदेखि अलिकति राम्रो गरेको के भने अब स्कुलहरू, विद्यालय, कलेजहरू चाहिँ कलेज त नभनौँ, स्कुलहरू, विद्यालयहरू ठ्याक्कै बन्द गरेको अवस्था छ। त्यो भन्नु खोजेको चाहिँ तुरन्त खोल्न मिल्ने अवस्था छैन र त्यसको विकल्पको रूपमा अब भर्चुअल माध्यमबाटै पढाइहरू, परीक्षाहरू भइराखेको छ। त्यसलाई म एकदमै राम्रो मान्छु। तर पनि हामी नेपालीहरूमा देखिएको हेलचक्राइ मैले अघि नै भने आफूले खोप पाइसकेपछि आफू चाहिँ सुरक्षित भइयो, तर आफूसँगै अरू जोखिमसम्म पनि छन् है भन्ने कुरा चाहिँ विचार गर्नुपर्ने एउटा कुरा। अर्को कुरा बिस्तारै अब यो नेपालमा चाडपर्वहरू अनि अरू शुभ कार्यको पर्वहरू, शुभ कार्य समारोहहरू आउने क्रममा चाहिँ कृपया आफ्नो बालबालिकालाई त्यस्तो समारोहमा अथवा चाहिँ त्यो चाडपर्वमा मठ मन्दिर त्यसरी कहीँ बाहिर लाने बेलामा चाहिँ एकदमै चनाखो हुनुपर्ने अवस्था छ। सार्वजनिक यातायातमै भनौँ त्यो कुरामा चाहिँ एकदमै हामीले सतर्कता अप्नाउनु। कुन अर्थ यो मुख्य कुरा चाहिँ हाम्रो मन मस्तिष्कमा तिनीहरूले खोप पाएका छैनन्। तेस्रो लहरमा त्यो अलिकति फरक भेरिएन्टले बालबालिकालाई धेरै असर हुनसक्छ अनि तिनीहरूमा चाहिँ अलि बढी असर हुनसक्छ चाहिँ मनमा चाहिँ एकदमै हेका राख्नुपर्छ। म सानो उदाहरण दिउँ, अब खडेरी पर्दाखेरि अब ठुलो रुख अथवा चाहिँ बोटहरू त्यति चाँडै चाहिँ तुरुन्तै केही समस्या हुँदैन। भर्खरको पालोहरू पलाएको सानो चाहिँ झाडीहरू चाहिँ चाँडै तिनीहरू सुक्छ भने जस्तो गरेर तेस्रो लहरमा त्यो कुरा चाहिँ एकदमै याद गर्नुपर्छ कि बालबालिकालाई चाहिँ चाँडै असर हुनसक्छ। अर्को कुरा नेपालको हिसाबले चाहिँ कहाँनिर पनि गाह्रो छ भने कि वयस्कहरू, युवाकोहरूको लागि अब उपचार गर्ने साधनहरू, अस्पतालहरू अनि दक्ष जनशक्तिहरू, व्यवस्थापन डाक्टरहरू, एनेस्थेसिस्टहरू भन्छ, तिनीहरू मनज्ञ भए पनि बालरोगहरूको लागि छुट्टै अलि दक्षता चाहिन्छ। तिनीहरूको सङ्ख्या चाहिँ निकै कमी छ। त्यसकारण नेपालभरिमै विचार गर्नुहोस् बालरोग अस्पतालहरू कति धेरै छ र, बाल अस्पतालहरू कति धेरै छ र। नभएको कारणले गर्दाखेरि पनि एकदमै थप सतर्क हुनुपर्छ चाहिँ जस्तो लाग्छ।